सब्सक्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। हामी स्थिरताको पक्षमा नेपाली जनताले अपार माया दिएको र हामी त्यही स्थिरताको पक्षमा उभिएका हामी कम्युनिस्ट पार्टी यतिखेर दुई ध्रुवमा विभाजित भएका छौं। विषम परिस्थितिमा गुज्रिरहेका छौं। यो अवस्थामा हामीले सबै नगरपालिका काठमाडौँ जिल्लाका सबै नगरपालिकाहरूमा आज भेलाको आयोजना गरिरहेको छ। त्यो भन्दा छुट्टै हामी काठमाडौँ जिल्ला शंखरापुर छुट्टै रहन सकेन र हामीले यो भेलाको आयोजना गर्यौं र नेकपा आज आफ्नो ठाउँ छोडेर सडकमा उफ्रिँदै रत्नपार्कतिर उफ्रिँदै आफूलाई असली नेकपा भन्दै हिँडिरहेको अवस्था छ भने अर्को हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रथम अध्यक्षले अध्यक्षता गरिरहनु भएको नेकपा आज त्यसको आयोजनामा भएको छ। युवाहरूले भेला अगाडि बढाउनु भएको छ, शिक्षकहरूले आफ्नो भेला अगाडि बढाइरहनु भएको छ र शंखरापुर नगर कमिटीले थुप्रै आफ्ना पुराना अनुहारहरू र स्थापित व्यक्तित्वहरू हामी नेकपा केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपासँग छ भन्ने कुरो प्रष्ट रूपमा कमरेडहरू हामी नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान यात्रामा यो महान दर्वी अभियानमा उपस्थित भएका छौं। तपाईहरुलाई सर्वविदितै छ कि मुलुक यतिखेर असाध्यै विषम परिस्थितिबाट गुज्रिराखेको छ। तपाईहरुले त्यो गहिरोसँग अनुभूति गरिरहनु भएको छ। हामी विगत 3 वर्षदेखि नेपालको इतिहासको आवश्यकताले र नेपालको कम्युनिस्ट आन्दोलनको एउटा आवश्यकताले दुई ठूला कम्युनिस्ट पार्टीको बीचमा एउटा एकताको महसुस गर्यो र हामीले गत निर्वाचनमा दुईटा कम्युनिस्ट पार्टीको बीचमा त्यो जनअनुमोदनलाई कसरी सम्मान गर्ने भन्दै गर्दा देशभरि जसरी हामीले यहाँ हाम्रो सक्रियताको परिणाम हामीले प्राप्त गर्यौं त्यसैगरी देशैभरि त्यो परिणाम प्राप्त भयो र झन्नै हामी 2/3 को निकट रहेर नेपालको वामपन्थी आन्दोलनमा कहिल्यै नभएको कहिल्यै कसैले गर्न नसक्ने त्यो जनमत प्राप्त गर्यौं र त्यो जनमतलाई हामीले ससम्मानपूर्वक चाहिँ अब त्यो 6 महिनापछि यो सरकारले गति लिनेछ अथवा 1 वर्षपछि गति लिनेछ र 2 वर्षपछि अझ बढी गति लिनेछ, 3 वर्षपछि अझ बढी गति लिनेछ, त्यो 4 वर्ष हुँदै 5 वर्ष पुग्दाखेरि त्यसले एउटा क्लाइमेक्समा पुग्नेछ, उत्कर्षमा पुग्नेछ भन्ने हाम्रो एउटा महान आशा विश्वास र भरोसा थियो। तर त्यो एकता पार्टी एकता एउटा कुटिलता भित्रको नक्कली अङ्कमाल रहेछ भन्ने कुराको यो पछिल्लो पिरियडमा आउँदा पुनर्पुष्टि भएको छ। कमरेडहरू हामीले हेक्का राख्न जरुरी छ कि त्यो असली अङ्कमाल रहेनछ, त्यहाँ स्वार्थसँग सम्बन्धित रहेछ, त्यो विचारसँग राजनीतिसँग र आम कार्यकर्ताहरूको आम जनसमुदायहरूको भावनासँग त्यो सम्बन्धित रहेनछ भन्ने कुराको पुष्टि भएको छ। त्यसैले कमरेडहरू म त भन्छु यतिखेर हामी यो विषम परिस्थितिको गढीमा उभिएका छौं। राजनीतिक रूपमा विश्वासघातको विरुद्धमा राजनीतिक रूपमा विश्वासघात, राष्ट्रियताको सन्दर्भमा आत्मसमर्पणवादका विरुद्धमा यतिखेर हामी यो हल यो पंक्ति राष्ट्रवादको पक्षमा दृढतापूर्वक उभिएका छौं। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीद्वारा एउटा भारतीय टेलिभिजनको अन्तर्वार्तामा उहाँले दिएका अभिव्यक्तिहरूलाई तपाईहरुले स्मरण गर्नुभयो भने यतिखेर हाम्रो लडाई राष्ट्रिय आत्मसमर्पणवाद र राष्ट्रवाद बीचको लडाई हो भन्ने कुरामा निसन्देह शंका गर्न जरुरी छैन। कमरेडहरू छ भन्दा केही साथीहरू यतिखेर त्यो मूल घर छोडेर बाटो बिराएर भुलचुक गर्दै
उहाँहरू यतिखेर गोठमा सर्नु भएको छ। कमरेडहरू, गोठसम्म त तपाईँहरू जानुभएको छ, मूल घरको अलिपत्तिर गोठसम्म। तर गोठसम्म त जानुभएको छ, भोलि घरमा फर्किनुहुन्छ भन्ने हामी आशा र विश्वास गर्दछौँ। तर त्यो गोठबाट फेरि तपाईँहरू ओडारमा नपुग्नु होला। कमरेडहरू, यो हाम्रो उहाँहरूलाई भनाइ छ, उहाँहरू ओडारमा नपुग्नु होला। तत्कालीन पार्टी अध्यक्ष कमरेड प्रचण्ड अहिले हताश मनस्थितिको बीचबाट उहाँ बरबराइरहनु भएको छ। उहाँको अभिव्यक्तिमा असाध्यै आक्रामकपन आइराखेको छ। तपाईहरुलाई म स्मरण गराउन चाहन्छु कमरेडहरू, जो कमजोर छ त्यो आक्रामक हुन्छ, जो बलियो छ त्यो बलाज्मी हुन्छ। मलाई लाग्छ माधव कुमार नेपाल इमानदार नै लाग्दथ्यो र हुनुहुन्थ्यो। तर त्यो इमानदार मान्छे, तपाईहरुलाई थाहा छ हाम्रो गाउँघरमा एउटा कहावत छ, भनाइ छ, संगत गुनाको फल। आज अस्थिरता, अराजकता र भाँड भैलोको केन्द्र कमरेड प्रचण्डसँग उहाँले साइनो रिलेसन गाँसिरहनु भएको छ। त्यो कतिन्जेलसम्म थियो। उहाँ अहिले मूल घर छोडेर, त्यो घरको आगो छोडेर, त्यो घरको मूल घरको आगोबाट डराएर उहाँ अहिले पानीमा जानुभएको छ। उहाँले पानी देखेर जानुभएको छ कमरेड प्रचण्डसँग। तर हामी भन्न चाहन्छौँ, आदरणीय कमरेड माधव नेपालज्यू, तपाईँ आगोको डरले पानीमा त जानुभएको छ, तर त्यो पानीमा 7 वटा राँगाको सामना गर्नुपर्नेछ। अहिले हाम्रो मुलुक एउटा राजनीतिक अस्थिरताको चक्रव्यूहमा फसिरहेको छ। त्यसै सन्दर्भमा एउटा सचेत नागरिकको हैसियतले, एउटा सचेत पार्टी कार्यकर्ताका हैसियतले आज हामी यहाँ जम्मा भइरहेका छौँ। त्यसकारण यो भेला राष्ट्रियताको पक्षमा छ, स्वाधीनताको पक्षमा छ र मुलुकको सार्वभौमिकताको पक्षमा छ भन्ने कुरा हामीलाई लागेको छ। र कमरेडहरू, अहिले हाम्रो पार्टी, हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा लगभग 2 धारमा विभाजन भइरहेको अवस्था छ। एउटा शक्ति कालो झण्डा बोकेर सडकमा हामी यहाँ छौँ भनेर लम्पसार परिरहेका छन् भने हामी एउटा शक्ति रातो झण्डा मुनि गोलबन्द भइरहेको अवस्थामा छौँ। कमरेडहरू, त्यसकारण हाम्रो बुझाइ के छ भने कालो झण्डा बोक्ने कम्युनिस्टहरू हुन सक्दैनन्। विश्वमा त्यस्तो कुनै पनि त्यस्तो उदाहरण छैन कि कालो झण्डा बोक्नेहरू कम्युनिस्ट हुन्छन्। हामी रातो झण्डा मुनि गोलबन्द भइरहेका छौँ। त्यसकारण एउटा मूलधारको कम्युनिस्ट पार्टीमा हामी गोलबन्द भइरहेका छौँ। त्यसकारण हामी मूलधारको पार्टीका कार्यकर्ता हौँ र यसका शुभेच्छुकहरू हौँ। त्यसकारण कमरेडहरू, हामी कमरेड प्रचण्डलाई प्रधानमन्त्री बनाउने सवालमा र कमरेड माधव नेपाललाई पार्टी अध्यक्ष बनाइदिने सवालमा हामी सडकमा जान सकेनौँ। एउटा पार्टीको विधि मार्फत उहाँहरू चल्नु पर्दथ्यो, तर विडम्बना त्यो हुन सकेन र हामीले उहाँहरूको अभियानलाई साथ दिन सकेनौँ। हामी 2077 पौष 5 गते मुलुकको सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले विघटन गर्नुभएको संसद र ताजा जनादेशमा जाने अभियानलाई नै सहमत गरेर हामी आज यहाँ उभिरहेका छौँ। जतिखेर कमरेड प्रचण्डले मोहन बैदे र सीपी गजुरेललाई सिलिगुडीको जेलमा छोडेर नेपालमा विस्तृत शान्ति सम्झौता गर्नुभएको थियो, सेटिङ त त्यो थियो कमरेडहरू। त्यसकारण अर्को सेटिङ फरक मत राखेकै आधारमा, पार्टीभित्र एउटा फरक मत राखेकै आधारमा कमरेड आलोकहरूको कत्लेआम भयो। सेटिङ त त्यो भन्ने बुझेको छु मैले। अनि अर्को सेटिङ त मैले के बुझेको छु भने कि भरतपुरको एउटा नौजवान युवालाई आदेश बक्स भएर मतपत्र च्यातेर आफ्नो प्रिय पुत्रीलाई मेयर बनाउने सवालमा सेटिङ त मैले त्यहाँनिर बुझेको छु कमरेडहरू। त्यता आज कमरेड प्रचण्डहरूले अर्को अभिव्यक्ति पनि दिइरहनु भएको छ कि अहिले कमरेडले भन्नुभयो मांसाहारी आन्दोलन। के हो यो मांसाहारी आन्दोलन? कि त्यही फेरि महिलाहरूलाई विधवा बनाउने आन्दोलन, फेरि काठहरू उजाडिने आन्दोलन, कि फेरि एउटा मुलुकले एउटा द्वन्द्वको चपेटामा जानुपर्ने आन्दोलन? त्यही हो मांसाहारी आन्दोलन। त्यसकारण हामी त्यो मांसाहारी आन्दोलनको खिलाफमा छौँ। यहाँ उभिएर बोलिरहेका छौँ कि हामी एउटा पार्टीका जिम्मेवार सचेत कार्यकर्ताको हैसियतले एउटा
2006 सालमा कमरेड पुष्पलालले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीमा हामी रहिरहेका छौँ र रहिरहने प्रतिबद्धता पनि जाहेर गर्दछौँ। कमरेडहरू, आज प्रचण्ड कमरेडहरूले भनिरहनु भएको छ सडकबाट कि टाउको चिलायो, मेरो टाउको चिलायो भनेर भनिरहनु भएको छ। उहाँले किन चिलायो टाउको? सत्ता कुर्सीमा बस्न नपाउँदा टाउको चिलाउँछ कि के चिलाउँछ त्यो नेपाली जनतालाई राम्रोसँग थाहा छ। आज हामी विषम परिस्थितिमा सोच्नुपर्ने अवस्थामा हामी भेला भएको छौँ। म हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, यो अप्ठ्यारो परिस्थितिमा हाम्रो मनस्थिति कसरी क्लियर गर्ने, हामी अरूबाट सुन्ने र आफू बुझ्ने भन्दा पनि आफू बुझेर अरूलाई बुझाउनु पर्ने हाम्रो कामको जिम्मेवारी छ। आदरणीय कमरेडहरूको मन्तव्य सुन्नुभन्दा पनि यहाँ उपस्थित हुनुभएको जनसमुदायको हाम्रो कमरेडहरूको जिज्ञासालाई चाहिँ क्लियर गरेर अब घर घरमा टोल टोलमा बस्ती बस्तीको चाहिँ यो कुरा यो है भनेर हामीले स्पष्ट पार्न सक्यौँ भने पक्कै पनि यो हाम्रो अभियान चाहिँ सफलतिर उन्मुख हुन सक्छ कि जस्तो लाग्छ मलाई। यस्तो अवस्थामा पनि हाम्रो प्रिय कमरेडहरू, सहयोद्धाहरू बुझेर पनि नबुझेको कारणले गर्दा हो कि कुनै पदको लोभको कारणले गर्दा हो कि या व्यक्तिगत साथीको ईर्ष्याको कारणले गर्दा हो कि के कारणले गर्दा हो अहिले सडकमा उत्रिन बाध्य भएको छ। त्यो जनमत सडकमा उत्रिएर यो सरकारको आफ्नै पार्टीको सरकारलाई विरोध गर्न आफ्नै पार्टीले ल्याएको कार्यक्रमलाई चाहिँ असफल पार्नलाई पक्कै पनि जनमत दिएको होइन जस्तो लाग्छ मलाई। पार्टीमा महाधिवेशन भयो, विधि सम्मत अध्यक्षको चयन भएको छ, जबरजस्ती पार्टीको अध्यक्षबाट राजीनामा गराउने र आफ्नो मन खुसीलाई अध्यक्ष बनाउने, संसदीय दलको नेता चुनिएको छ, त्यही संसदीय दलको हाम्रो गौरवशाली पार्टीको चाहिँ प्रधानमन्त्री बनेको छ, आजै राजीनामा देऊ, भोलि नै राजीनामा देऊ म भन्ने कुरा झगडा, कोरोनाको महामारीको अवस्थामा हाम्रो यावत जनताहरू चाहिँ कसरी जीवनयापन गरिरहेको छ, उहाँहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा झगडा त हामीले कहिले पनि सुन्न पाएन। चुनावको झल्को आइरहेछ कि हामीले कमरेड माधव नेपाललाई जिताउन 3टा अभियान चलायौँ हामीले यो क्षेत्रमा। 3टा अभियानकर्ता मध्ये कमरेड बुद्ध भक्त यहाँ हुनुहुन्छ, सुवर्ण श्रेष्ठज्यू यहीँ हुनुहुन्छ, अर्का सृजन शर्मा यहीँ हुनुहुन्छ, म चाहिँ विभागीय प्रमुखको हैसियतले म यहाँ छु। धेरै साथीहरूले बोलेर जानुभयो कि मैले दोहोऱ्याउन चाहेको कुरा यो उपस्थितिले हामी पार्टी सदस्यको नाताले कि चुनावको माहौल आयो जस्तो भयो। मैले भन्न खोजेको कुरा, दोहोऱ्याउन खोजेको कुरा के हो भने कमरेड माधव नेपालसँग हिँड्ने अगुवा कार्यकर्ताहरू त अहिले सबै यही मञ्चमा यही हुनुहुँदो रहेछ नि। मलाई जति जति चुनाव नजिक आउँछ माधव कमरेडको त्यति माया लाग्न थालिरहेछ कि अहिले उहाँ साथो आउँदा हिजो जसले बागी उमेरबार दियो त्यो उनको साथी भएको छ। विधि र पद्धतिको कुरा गर्ने साथी कमरेडहरू, कोही साथी नपाएर कोही कमरेड नदेखेपछि बागी उमेरबारलाई सँगसँगै लिएर हिँड्नु पर्यो। आज त्यो नेताहरू 2 वर्ष कुर्सी नपाउँदैमा हामीलाई यति बिना दुःख दिन पाइन्छ कमरेडहरू? म त तटस्थ बस्छु। अब यस्तो मलाई कसैलाई राम्रो भन्नु नि छैन, कसैलाई नराम्रो भन्नु नि छैन भनेर मैले त्यो न्युजहरूमा हेरेर म चाहिँ चुप लाएर बस्छु भनेर म बसेको पनि त्यो साथीहरूसँग केही कसैलाई फोनसम्म पनि नगरिकन म बस्दाखेरि म मात्रै त्यसरी बसेर रहेछु। अरू साथीहरू त मेरो टोल छिरेर
महिला सङ्गठन बनाउन लागिसक्नु भएछ। सदैव सदैव साथ दिएर पहिलो नम्बरको पार्टी बनाउन सफल भएका हुन् भने आज पनि ती इमानदार साथीहरू एकै ठाउँमा छन् भने यो पार्टी दोस्रो हुन्छ भनेर कसैले शङ्खरापुरमा कल्पना नगरे पनि हुने कुरा म यहाँहरू समक्ष सगर्व उल्लेख गर्न चाहन्छु। त्यसका लागि वडा नम्बर 1 देखि वडा नम्बर 1 मा हिजोको जुन हाम्रो साथ थियो त्यसमा हेर्नुस् त अहिले उद्घोषण गर्ने कमरेड अघि यहाँ वक्तृतामा भाग लिएर गइसक्नु भएका पीएम कमरेड पूर्णमान लामा लगायतका भरभराउँदा थप युवा समेत जोडिनु भएको छ। वडा नम्बर 1 आज सशक्तको युवा, वडा नम्बर 2 त्यसै गरी बलियो छ। वडा नम्बर 3 मा पुराना साथीहरू अझै केही अलिअलि हेरौँ कि भन्दै हुनुहुन्छ। अघि प्रकाश कमरेडले जवाफ दिइसक्नु भएको छ। हामीले समयमै विचार गर्नुपर्छ। कमरेडहरू पछि पछौताउँदै यो पार्टीमा शिर निहुराएर आउनुभन्दा आज शिर ठाडो पारेर यो पार्टीमा जोडिनका लागि म पुनः यहाँबाटै आग्रह र अनुरोध गर्न चाहन्छु। 4 नम्बरमा पनि यस्तै स्थिति छ। 5 नम्बरको स्थितिमा अस्ति हामीले अलिअलि छलफल गर्यौं। कमरेड सीएल गम्भीर थापा यही हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो कि केही मान्छेहरू, केही उल्टा मान्छेहरू उल्टो बाटो हिँड्यो भने जनता सुल्टो बाटो हिँड्न तयार छन् र आज जनताहरू हामीसँगै छन्। हिजो हामीले 200 का विरुद्ध 700 मत ल्याएका थियौं भने आज 200 का विरुद्ध 900 मतले चाहिँ हामी जित्ने स्थितिमा पुग्छौँ भनेर भनेपछि हाम्रो स्थिति कहाँ कमजोर भयो। 6 नम्बर वडा नम्बर 6 का साथीहरूले भन्दै हुनुहुन्छ हिजो हामीले त्यहाँ हाम्रा केही कुराहरू नमिलेका कारणले गर्दा हामीले हार बेहोर्नु पर्यो। आज हामीले यसरी पार्टी संगठनलाई मजबुत बनाएर लाने स्थिति बन्दैछ कि अब त्यहाँ वडा नम्बर 6 मा हाम्रो विजयको पहिलेको साथ पुनः साथ फर्काउँदैछौँ भनेर भन्दै हुनुहुन्छ। 7 मा पनि कमजोर छैन। 8 मा हेर्नुस् त हित माझी लगायतका साथीहरूको टोला यहाँ टोली तेज माझी लगायत अरू साथीहरू अघि नै यही हुन् उपस्थित भएर आफ्नो दर्बिलो समर्थन र साथ यसै पार्टीमा छ भन्ने कुरा जनाइरहनु भएको छ। वडा नम्बर 9 का कमरेड शोभाले आफ्ना कुराहरू राखिसक्नुभयो। रविनजी यही हुनुहुन्छ, अरू अन्य अगुवा कार्यकर्ता यही हुनुहुन्छ भनेदेखि जसले हिजो नेकपालाई नेकपा एमालेलाई यस नगरमा सदैव सदैव राजनीतिक रंगमञ्चमा अग्रिम मोर्चामा खडा गर्यो, आज ती कमरेडहरू ती साथीहरू हाम्रै बीचमा हुनुहुन्छ भने कदापि हामी यस नगरभित्र 2 नम्बर पार्टी भएर निस्कने छैनौं। सधैँ 1 नम्बरमा रहनेछौँ, फेरि पनि त्यो झण्डा गाड्नेछौँ भन्ने कुरा गर्वसाथ फेरि उल्लेख गर्न चाहन्छु। सायद मङ्सिरको अन्तिमतिर होला एउटा भोजमा माधव नेपाल पनि आउनु भएको थियो, हामी पनि पुगेका थियौँ। हाम्रै यिनी उद्घोषक भाइले राख्नुभयो कमरेड पार्टी त फुटाउनु हुने हो कि क्या हो तपाईहरु। माधव नेपालले त्यहाँ जवाफ दिनु भएको थियो पार्टी फुटाउने कल्पना पनि गर्न सक्दिन। यदि पार्टी कसैले फुटाउँछ भने त्यसको टाउको फुटाउनुस्। अब टाउको कसको फुटाउने साथीहरु तपाईहरुले भनिदिनु। हाम्रा नगरका नगरपालिकाका मेयर सुवर्णजीले र अरू कार्यकर्ताले अरू नेताहरूले पार्टीमा लबिङ गरेर सम्बन्धित निकायमा लबिङ गरेर विकास निर्माणका विभिन्न कुराहरू परियोजनाहरू यहाँ नगरमा अगाडि सारिसकेपछि माधव नेपालले भन्ने गर्नुहुन्थ्यो ए कमरेड तपाईले गरेको भए पनि त्यहाँ मेरो नाम पनि जोडिदिनुस् न। हेर्नुस् है, जसबाट हामीले ठूलो अपेक्षा आशा भरोसा राखेर उहाँलाई निर्वाचित गरायौं, उहाँ आउँदा हर्षोल्लासपूर्वक निर्वाचनमा सहभागी भएर विजय गरायौं अनि हामीले निर्माणमा संलग्न भएर हामीले विकासमा संलग्न भइसकेपछिका गरेका कामहरूलाई उहाँको नाम जोडिदिनु पर्ने यति निरीह मान्छे माधव नेपाल हुनुहुँदो रहेछ भन्ने कुरा हामी भुक्तभोगी छौं। त्यो कुरा म यहाँहरुको बीचमा राख्छु। हामीले जुन खालको 2054 सालमा पनि एकचोटि पार्टी ब्रेक भयो त्यति बेला पनि सबैलाई चिन्ता थियो पार्टी कसरी अगाडि बढ्ने होला र हामी यहाँ फेरि हार्ने भयौं भन्ने चिन्ता थियो। तथापि त्यति बेला हामी एकदमै इमानदार साथीहरू हामी संगठित भएर अगाडि बढ्यौं र त्यति बेला प्रदीप नेपालले पनि हामीले अत्यधिक मतले जिताएर पठायौं। अहिले पनि हामीलाई लाग्न सक्छ हाम्रो प्रभावशाली नेता
माधव नेपाल यहाँ हुनुहुन्छ, उहाँ अर्कै पार्टीमा लाग्नु भएको छ। त्यसले गर्दाखेरि अब आगामी चुनावमा हामी हार्ने हो कि हामी कमजोरी हुने हो कि भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, यस नगरपालिकाको नगर प्रमुखै तपाईँसँग छ। सबैको जनताको चाहिँ बिचमा गइरहने र काम गर्ने नगरपालिकाका नगर प्रमुख हाम्रा नगर चाहिँ वडावासीहरू कार्यपालिकासँग हामीसँग धेरै साथीहरू, हामी जनप्रतिनिधिहरू बहुमोट हामी छौँ। यहाँका हरेक टोल बस्ती बस्तीका विकास निर्माणका कामहरू हामीले अगाडि बढाइरहेका छौँ। अहिले पनि हामीले तपाईँहरूले सोध्ने हो भने कुन ठाउँमा के कामहरू भए भनेर माधव नेपाललाई सोध्ने हो भने उहाँले भन्न सक्नुहुन्छ। उहाँकै पिएलाई सोध्ने हो भने हामीले उसले भन्न सक्छन् कहाँबाट यी बजेटहरू आइरहेको छन्। अहिले केही नभए पनि प्रत्येक वडामा 4-5 करोड बजेटहरू हाम्रो पैसाहरू विनियोग भएर कामहरू भइरहेका छन्। ती बजेट निर्माण कामहरू कसले गर्यो भने हामीले गर्यौँ। तर जति पनि कामहरू गऱ्यौँ मेरो नाम आएन। खोइ मेरो नाम चाहिँ भाषण गरेर कहाँ बोल्यो, खोइ कहाँ किन नबोल्यो भन्ने आरोपले खेल्नु पर्ने, काम हामीले गर्नुपर्ने, अनि काम फलानु कारणले चाहिँ फलानुबाट चाहिँ सहयोगबाट चाहिँ बनाए भन्नुपर्ने। अहिले जति पनि हामी यहाँ उपस्थित भएका छौँ, धेरै साथीहरू उपस्थित भइरहेका छैनौँ। हामी अगुवा साथीहरू, कोही नगर कमिटीमा बस्न सक्ने साथीहरू चाहिँ हामी उपस्थित भएका छौँ। केही हामी गाउँ तह चाहिँ वडा तहमा बस्ने साथीहरू उपस्थित भएका छौँ। कोही जनवर्ग सङ्गठनमा बस्न सक्ने साथीहरू उपस्थित भएका छौँ। अन्य धेरै साथीहरू अझ बाहिर छन्, धेरै साथीहरू उपस्थित गराएका छैनौँ। तथापि हामीले कुनै पनि कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका थिएनौँ। धेरै कुराहरू विभिन्न युट्युब मार्फत विभिन्न नेताका भाषणहरू हामीले सुनिरहेका छौँ। यही शङ्खरापुर नगरपालिकाकै कुराकानी गर्ने हो भने हामीले पार्टीका गतिविधिहरू हामीले अगाडि बढाइरहेका थियौँ। हामीले भनिरहेका थियौँ हामीले यहाँ हामी जिम्मेवार साथीहरू हौँ, हामीले जिम्मेवारी लिनुपर्छ। यहाँ अन्य पार्टीका गतिविधिहरू अगाडि नबढौँ, हामी सबै साथीहरू समेत जानुपर्छ भनेर भन्दा भन्दै पनि उनीहरूले बेला बेलामा कहिले बेम्बोमा, कहिले चाहिँ व्यञ्जनमा, कहिले कहाँ भेला राख्दै उनीहरू अगाडि बढिरहेको सबै साथीहरू देखिनु पर्छ। तर हामी चुप लाएर बसिरहेका थियौँ र हामीले हेर्दाखेरि त्यो चाहिँ एक्लै दौडी गएको चाहिँ ऊ चाहिँ सधैँ फस भइरहेको भन्ने कुराहरू हामीले अनुमान चाहिँ लगाइरहेको हौँ। तर आजको जुन खालको उपस्थितिले उनीहरूको निन्द्रा हराम भएको जुन खालका चाहिँ एकदमै भन्ने बेलामा हामीले 2/3 का सरकार भन्ने, तर पटक चाहिँ कुनै पनि काम गर्न नदिने र जहिले पनि राजीनामा मागिरहने त्यस्तो अवस्था। अस्ति केपी ओलीले भन्नुभएको छ, तपाईँहरूले पनि धेरैले याद छ, म त साथीहरूलाई बैठकमा किन आएनन् भनेर हेर्दै गयो त माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर पो बस्नु भएको छ भन्नुभएको। प्रचण्डको अध्यक्ष बसिया छैन, कार्यकारी मात्रै छिट्या, वरिष्ठ नेता माधव नेपालको यथावत कायम छ। पहिलो अध्यक्ष निर्वाचन आयोगले चिन्ने केपी ओली हो। यो पार्टीको महासचिव विष्णु पौडेल हुन्। विष्णु पौडेलले अध्यक्षको परामर्शमा डाकेको बैठकमा खुरुखुरु प्रचण्ड जानुभयो भने बस्नेपछि अध्यक्षकै पाउनुहुन्छ। अब बाहिर हिँड्नेले पार्टी टुक्राउनु खोज्यो कि आउनुहोस् न कुर्सी खाली छ भन्नेले चाहिँ टुक्राउनु कुरा त स्पष्ट छ नि। अनि फेरि सांसदहरूलाई के काममा लाग्छ, भोलि महत्त्वपूर्ण काम आउँछ भनेर दस्तखत सङ्कलन गरेका थिए अरे। अविश्वासको प्रस्तावको तयार गरेर बोकेर हिँडेका छ। अनि 19 कृष्णको चाहिँ आरोप पत्र, राज्यका कानुन आकर्षित हुने आरोप लगाइसकेपछि मिना दिएर दिन्छ। हामीले आफूले जन्माएका छोराछोरी मार्न पाउँछौँ, आफूले बनाएको घरमा आगो लगाउन पाउँछौँ, आफूले उत्पादन गरेको बालीमा आगो लगाउन पाउँछौँ, पाउँदैनौँ। राज्य विरुद्धको अपराध लाग्छ। यहाँ चाहिएको के हो? त्यो हिजोदेखि लामो समयदेखि त्यो अम्बलीलाई चाहिँ अम्बल चाहिएन, अध्यक्ष पनि राखे, अध्यक्ष नै प्रधानमन्त्री नै चाहियो, फर्स्टम्यानसिपै चाहिएको त्यही। मैले अरू साथीहरूलाई भन्छु, अब साथीहरू आज पनि झन्डा लिएर गएका मैले पनि देखेँ। अहिले यसो बाइकको पछाडि चिनेकै अरूहरू ती आफ्नै भाइ साथी हुन्, त्यसलाई अन्यथा केही भन्दिनँ। ती कुन दिन पछुताउँछन् र फेरि हामीले अङ्कमाल गर्नुपर्छ। हामी हाँसेरै गर्छौँ, तर अहिले अडियो नजाऊ साथी, हामीले देख्यौँ त
हिजो वामदेवले भन्नुभयो राष्ट्रिय सभा क्रियाको, मैले पार्टी फुटाएर गल्ती गरेँ, प्याज सहित ल्याउनु पर्ने, साउमा पनि केही घाटा लागेको छ, मैले गल्ती गरेकै हुँ भन्नु। मैले पनि त्यही भने, मैले अब वामदेवलाई नेता माने है, उहाँले गल्ती स्वीकार्नु। मैले माने, म एकछिन अगाडिसम्म म डिस्कस गर्दैछु नेताहरूसँग, किन गर्नु पर्यो यो एकीकरण, किन ल्याएको मान्छे सारा सिद्धिएर खरानी बनाएर अनि अंश खोज्न आउने, झगडा गरिराखेको छु। उहाँले त्यो भनेपछि कानमा पऱ्यो, मैले माने भनेर। किनभने मान्छेको स्वीकार मान्छ, कन्फेसन गरिसकेपछि मान्नु पनि पर्छ। अहिले केही सुवर्ण काउडले तल आफ्नो परिस्थिति राख्नुभयो, जस्तो सुवर्ण काउडले शङ्करापुरमा बेहोर्नुभयो, त्यस्तै पार्टीको केन्द्रीय तहमा पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले त्यही अवस्था बेहोर्नु पर्यो र यो श्रृङ्खलाबद्ध चरणलाई हेर्नुहुन्छ भने संविधानले व्यवस्था गरेको 2 वर्षसम्म सरकार परिवर्तन गर्न नपाउने दिनसम्म चुप्पो लागेर बसेर अलिअलि गाली, अलिअलि भोजपेच गर्दै, तर जब 2 वर्ष शपथ ग्रहण गरेका 2 वर्ष पुग्यो, फागुनदेखि तपाईँले पुसको 5 गतेसम्म हेर्नुहुन्छ र आजसम्म हेर्नुहुन्छ भने कुन चरणमा पार्टी अगाडि बढिरहेको थियो र सरकारलाई कस्तो सहयोग भइरहेको थियो भन्ने कुरा तपाईँहरू त्यहाँबाट आकलन गर्न सक्नुहुन्छ। संयुक्त बहुमत 2/3 सरकार निर्माण गर्न सकिन्छ र देशलाई अहिलेको 3 वर्षको कुरा होइन, 20 वर्षसम्म कम्युनिस्ट कार्यकर्ताले नेतृत्व गरेको सरकार बनाउन सकिन्छ र अहिले जे जति 30 वर्ष लगभग 2047 पछाडिको अवस्थालाई हेर्ने हो भने लगभग 30 वर्षको अवस्थामा गर्न नसकेका काङ्ग्रेसले थिलथिलो पारेको देशलाई अझ उठाउन सकिन्छ भन्ने सोचका साथ सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढिरहनु भएको कमरेड केपी ओलीलाई पछाडिबाट सधैँभरि हुक लगाइरहियो। र यो बढ्ने क्रममा 2074 सालमा हामीले बाचा गरेका, हामीले प्रतिबद्ध गरेका ती एक गरी हामीले त्यो पुरा गर्दै अगाडि जाने क्रममा यो दुर्घटना भयो। यो दुर्घटना भयो, हुनै नपर्ने थियो, यो दुर्घटना भयो। के कारणले दुर्घटना भयो भन्दाखेरि यहाँ सबैलाई विदित छ, मैले यो व्याख्या विश्लेषण गर्नुपर्ने जरुरी छैन। सरकारले काम गर्दा गर्दै, जनताको जीवन स्तर उठाउने काम गर्दा गर्दै, विकास निर्माणको कामले पत्ते गर्दै अगाडि बढ्दै अति विकसित राष्ट्र 10 वटा राष्ट्रमध्ये नेपाल पनि त्यसमा पर्ने त्यो सूचकाङ्कले देखाइसकेको छ। आत्मनिर्भरताबाट तर्फ अगाडि बढिराखेको सूचकाङ्कले देखाइसकेको छ। हरेक सूचकाङ्कले नेपाल अब बिस्तारै चाहिँ उठिरहेको छ। उसले आर्थिकदेखि सामाजिक हरेक क्षेत्रमा उसले विकास गरिरहेछ। सारा संसारले देशको प्रशंसा गरिरहेको अवस्थामा त्यो सरकारको विरुद्ध अविश्वासको प्रस्ताव चाहिँ लाने अवस्था आइसके पछाडि जब कसैले हमला गर्छ भने बचाउ गर्छ। त्यो बचाउको लागि संसद विघटन गरेर ताजा जनादेशको लागि चाहिँ अगाडि जाने काम ठिक काम गरिरहेको छ। त्यसकारण हामी यो बाटोमा हामी उभिएका छौँ र पार्टी विभाजन हुनुभन्दा अगाडिको कता थियो होला, 2 दशममा कोही मारक कमरेको हुन्थ्यो, कोही प्रचण्ड कमरे कोही होला। तर जब पार्टी चाहिँ विभाजनको अवस्था आयो र गलत ढङ्गले चाहिँ पार्टीलाई अगाडि लान खोजिसके पछाडि त्यो बेलामा ठिक ढङ्गले उभिन नसकेको दुर्घटना हुन सक्छ। धेरैभन्दा धेरै क्षति हुन सक्छ। यसलाई क्षति न्यूनीकरणको लागि साथीहरूले सबै उभिनु भएको छ र यो डर ढङ्गले उभिएर अब हामी अगाडि जानु छ। अब हामीले दुविधा राख्नुहुन्न, हरेक भ्रमहरू चिर्नुपर्छ। अहिले पनि यो शङ्करापुर नगरपालिकाभित्र हेर्दाखेरि 8-10 जना साथीहरूले फेसबुकमा पोस्ट गरेकै छ। संवैधानिक कुरा आदि इत्यादि धेरै ढङ्गले उनीहरूले पोस्ट गरेकै छ। त्यसकारणले गर्दा म साथीहरूलाई, युवा साथीलाई के भन्न चाहन्छु भन्दाखेरि उनीहरू 4-5 जनाले त्यसरी यो महान अभियानमा हामी जाने क्रममा भ्रम फैलाउन खोज्छ। त्यो भ्रम चिर्नुहोस्। यदि भ्रम चिरिएन भने अझ पनि दुविधामा रहेका यो सर्वोच्च अदालतले के फैसला गर्ला, निर्वाचन आयोगले चाहिँ के फैसला हेरेर पर्ख स्थितिमा रहेका साथीहरूलाई पनि यतातिर आकर्षण गर्नको लागि हामीले आफ्नो अभिमत चाहिँ साइबर वारमा पनि हामीले जित्नुपर्छ, सडकमा पनि जित्नुपर्छ। हरेक ठाउँमा हामीले जितेर
श्रेष्ठता हासिल कायम गर्ने गरी त्यो स्थिति बनाउनु पर्छ। धेरै कमरेडहरूले आफ्नो भनाइहरू राखिसक्नुभएको छ र अहिलेको असहज परिस्थितिको बारेमा आफ्नो व्याख्या विश्लेषण राख्नु भएको छ। त्यसो भए उनीहरूले कतिपय दोहोरिन पनि सक्छ, कतिपय नयाँ कुरा पनि हुन सक्छ। तर जे होस्, हामीले एउटा फेरि पनि सङ्कल्प गर्नुपर्ने छ, सत्य के हो, झुट्टा के हो। सत्यको पछि लाग्ने भनेर कम्युनिस्ट भइएको हो। हामी सबै सधैँभरि सत्य बोल्ने, निष्ठापूर्वक हामीले हाम्रा गतिविधिहरू अगाडि सार्ने, सधैँ सत्य र न्यायको पक्षमा लागेका हामीहरूले आजको यो परिस्थितिमा पनि सत्य र न्यायको अन्याय सही ढङ्गले गर्नुपर्दछ। यदि अन्यथा भयो भने हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाउन सक्दैनौँ, हाम्रो आन्दोलनले गति लिन सक्दैन। आन्दोलनले, कम्युनिस्ट पार्टीले साँचेका उद्देश्यहरू, लक्ष्यहरू ती भेट्टाउन गाह्रो पर्छ। हाम्रो यात्रा लामो छ, समाजवादसम्म पुग्ने यात्रा। त्यो यात्राका क्रममा हामीले धेरै महत्त्वपूर्ण उपलब्धिहरू पनि यो बिचमा हासिल गरिसकेका छौँ। तपाईँहरूको मिटिङ चाहिँ नगर्नुहोस् है, हामी यो मिटिङ गर्न भनेरै टाढाबाट आएका, दिनभरि हामी कार्यक्रममै सहभागी भएका छौँ। त्यसो भए उनीहरूले हाम्रा पनि भनाइहरू सुन्नुपर्छ। लामो यात्रा छ। त्यो लामो यात्राका क्रममा अनेकौँ पटक हामीले सङ्घर्ष गर्नु परेको छ, आन्दोलनमा उत्रिनु परेको छ। पार्टीभित्रका घात प्रतिघातहरू म फेरि पनि जोड गरेर भन्छु तपाईँहरू, घात प्रतिघातहरूलाई हामीले सहनु परेको छ र तिनलाई परास्त गर्नु परेको छ। परास्त गर्दै पनि आएका छौँ। त्यो विजयको झन्डा हामीले गाड्दै पनि आएका छौँ। तपाईँहरूलाई सम्झना छ नि, हामीलाई सम्झना छ नि, 54 सालमा पनि यस्तै खालको विभाजन भएको हो कि पछि डरलाग्दो पो भएको हो कि? टाउका गर्ने कुरा गर्नुहुन्छ भने त्यति बेलाका ठुल्ठुला मान्छेहरू भन्नुहोस् त को थिए विभाजनको पक्षमा? शाहना प्रधान, वामदेव गौतम, सिपी मैनाली, राधाकृष्ण मैनाली, पार्टीका सबै वरिष्ठ नेताहरू, धेरै वरिष्ठ नेताहरू, धेरै पटक मन्त्री भएका, सांसद भएका, लामो पार्टी जीवन पुरा गरेर, पार्टी निर्माण गरेर आउँदै गरेका ती कमरेडहरूले पार्टीमा यस्तो अन्तर्घात होला, पार्टी विभाजन गर्ला भनेर हामीले कहिले सोचेका थियौँ र? तर एउटा मुद्दामा, तथाकथित एउटा मुद्दामा महाकालीको पानी त्यहाँको स्रोतलाई बाँडफाँड गर्ने सन्दर्भमा भएका केही असमझदारी, पार्टीभित्रका केही असमझदारीहरूका कारणले ती असमझदारीहरूलाई सहजै पार्टीले निम्टारा गर्न सक्थ्यो। तर कसैको महत्त्वाकांक्षा पलायो कि पार्टीको अध्यक्ष भइन्छ। पार्टी यो गलत विचार हो। यसरी राज्य बन्न हुँदैन, राज्यको पुनर्संरचना यसरी हुँदैन, प्रदेशहरू यसरी बन्न सक्दैनन्। राष्ट्रिय पहिचानका आधारमा राज्य बन्नुपर्छ। तपाईँलाई साह्रै हतार भयो जस्तो छ। यसो साह्रै अर्जेन्ट हुने साथीहरू बिस्तारै जान पनि सक्नुहुन्छ। त्यसको अर्थ सबै नहिँड्नु होला है। त्यस्तो अवस्थामा होइन, राज्य त्यो अवस्थामा होइन, पहिचानका आधारमा राज्य बन्नुपर्छ भनेर उहाँले विषय अगाडि सार्नुभयो। अहिले हेर्दै हुनुहुन्छ नि तपाईँ, बागमती राष्ट्रिय पहिचान, लुम्बिनी राष्ट्रिय पहिचान, सुदूरपश्चिम राष्ट्रिय पहिचान, गण्डकी राष्ट्रिय पहिचानका आधारमा भयो। यदि यस्तो हुँदैन थियो भने जात जातिका बिचमा झगडा सिर्जना गरेर यो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक यो मुलुकलाई विखण्डन गराउने यो अभियानलाई चाहिँ उहाँले परास्त गर्नुभयो। राष्ट्रिय एकतामा बाँध्नुभयो। उहाँले अघि चर्चा गरिसक्नुभयो। म विषयलाई फेरि जोड दिन चाहन्छु। पहिलो संविधान सभाको निर्वाचनमा उहाँ पराजित हुनुभयो। दोस्रो संविधान सभाको निर्वाचनमा, पहिल्यै संविधान सभाको कुरो गरौँ न, उहाँ पार्टीको स्थायी कमिटीको सदस्य मात्रै हुनुहुन्थ्यो। तर सर्वदलीय बैठकहरूमा र सांसदहरूको बिचमा उहाँको प्रस्तुति, उहाँका भनाइहरू के हुने हुनै
भनेर दुनियाँले हेर्थ्यो। अब यसो हुने भनिसकेपछि विषयहरू झन्डै झन्डै त्यतातर्फ जान्थे, तर सबै रूपमा जान सकेनन् पहिलो संविधान सभामा। तर दोस्रो संविधान सभामा उहाँले आएर जसरी सङ्कल्प गर्नुभयो संविधान बनाउनै पर्ने र संविधानका विषयवस्तुहरूलाई जसरी उहाँले प्रस्तुत गर्नुभयो कि काङ्ग्रेस चाहन्थ्यो उदारवादी संविधान भनेको 47 सालकै संविधान जस्तै खालको, तत्कालीन माओवादी केन्द्र चाहन्थ्यो सर्वसत्तावादी संविधान, त्यो चाहिँ सम्भवै थिएन। अनि कमरेड केपी ओली र एमाले नि प्रस्ताव गरियो कि अहिलेको संविधान समाजवाद उन्मुख संविधान हुनुपर्छ र त्यो निष्कर्ष कमरेड केपी ओलीले निकालेको र हामीले यो संविधान निर्माण गर्न सक्यौँ। यो अभियानको नेतृत्व पनि उहाँले नै गर्नुभएको। यो अहिले संविधान निर्माण गरिसकेपछि हेर्नुहोस् सरकार बन्यो। सरकार नबन्नुभन्दा अगाडि नै त्यत्रो भूकम्प भयो। भूकम्पपछिको पुनर्निर्माणमा मुलुक चाहिँ लाग्न पर्यो र अहिले यो बिचमा 7 लाख, सुन्नुहोस् है, यो हामीले मनमा गुन्न पर्ने र जनतालाई भन्न पर्ने, फेरि पनि केपी ओलीको नेतृत्वमा बहुमत ल्याउन पर्ने कुराहरू छ। 7 लाख घर के 1 2 3 100 हजार लाख गरेर 7 लाख 10 लाख 7 लाख 10 लाख घरहरू बनाउने कुरा के जोक हो? तर यही सरकारले गरेको छ। तर यो भन्न तयार छैनन् मान्छे। किन भन्दा कमरेड, किनभने यस्तो भन्न थाल्यो भने त यो सरकार लोकप्रिय हुने भयो, यसको नेतृत्व गर्ने प्रधानमन्त्री लोकप्रिय हुने भयो। लोकप्रिय हुने भएपछि उहाँहरूको चाहिँ दिन गए। यही कारण हो। दोस्रो के निष्कर्ष निकाल्नु कि अर्को केही निष्कर्ष हुन्छ? अर्को केही निष्कर्ष हुँदैन। त्यसो भएको हुनाले यो बिचमा धेरै कामहरू भएको छ। अहिले सम्भव छैन कि तपाईँहरूको बिचमा सबै कुराहरू राख्ने सम्भव छैन। त्यसो भएको हुनाले अहिले चुनाव घोषणा भइसकेको छ। अब घोषणा भइसकेको यो चुनावमा हामी कसरी सहभागी हुने होइन, अदालतले चाहिँ यो पुनर्स्थापना गर्छ कि के गर्छ कि भन्ने कुरा गरिरहनु भएको छ। चर्चा छ होइन। सूर्य चिन्ह पनि कसको हुने भन्ने छ। यो तपाईँले हेर्दै गर्नु होला। यो दुईटै कुरा, सूर्य चिन्ह पनि यो चाहिँ केपी ओलीले नेतृत्व गरेको पार्टी नेकपाकै हुन्छ, किनभने विधि प्रक्रिया सबै चाहिँ यो उहाँको नेतृत्वमा रहेको पार्टीको छ। यसले चाहिँ आफ्ना विषयहरू त्यसरी अगाडि सारेको छ। किनभने हिजो चाहिँ दुई पार्टीका नेताहरूले चाहिँ सहमति गरेर पार्टी निर्माण गरेका हुन्। पहिलो अध्यक्ष भएका नाताले उहाँहरूले कमिटीमा चाहिँ मनोनित गर्नुभएको छ र उहाँहरू समेत प्रचण्ड माधव कामरेडहरू र उहाँहरूका साथमा लागेका केही साथीहरू समेतलाई राखेर पार्टी निर्माण भएको छ। विधि प्रक्रिया अनुसार पार्टी अगाडि बढेको छ। अघि कमरेडहरूले पनि चर्चा गरिसक्नु भएको छ। यसमा नेकपा केही कमरेड केपी ओलीकै नेतृत्वको पार्टीले चाहिँ सूर्य चिन्ह पनि पाउँछ भन्ने हाम्रो विश्वास छ। तर मैले तपाईँलाई कथन कदाचित चिन्हको कुरा हो। चिन्हको कुरा अहिले के छ थाहा छ तपाईँलाई? म एउटा बताउँ। एकपटक भारतमा इन्दिरा गान्धीको पार्टी, तपाईँहरूले साह्रै भयो जस्तो छ उहाँहरूलाई अगाडि, इन्दिरा गान्धीको पार्टी चाहिँ विभाजन भयो होइन? हजुर होइन, मैले सक्छु। अब मलाई अलिकति उतै लाग्दै थियो है। ले चाहिँ के गर्यो भने एकचोटिको चुनावमा पार्टी विभाजन भयो। अघिल्लोचोटि पार्टी चुनावमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ चुनाव चिन्ह हलगोरु थियो, बुझ्नु भएन? पछि चाहिँ आम कार्यकर्ताहरूले के माग गरेछन् भने यो होइन, हामीले चाहिँ गाई र बाछोले दुध खाँदै गरेको गाई यो चिन्ह लिनुपर्छ भनेर चाहिँ भनेछन्। बहुमत हेर्नुहोस्, अबका नेपाली जनताहरू हिजोका 7 सालका 36 सालका 46 सालका यस्तो पनि होइन।
हातमा मोबाइल हातमा चाहिँ तपाईँको चाहिँ फेसबुक चलाउने, मेसेन्जर चलाउने, सामाजिक सञ्जालमा चाहिँ अभ्यस्त हुने, कतिपय अवस्थामा अझै पनि हाम्रो गाउँमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवालाई अलिकति सिकाउनु पर्ला। तर त्यो पनि ठुलो कुरा हुँदैन। हेर्नुहोस्, ठुलो कुरा हुँदैन। भोलि अन्यथा निर्णय भएछ भने पनि एकछिनको लागि मैले यो कुरा गरेको है, हुनु भएन। त्यस्तो आपदको केही पर्ने स्थिति छैन। अब शिक्षित जनताहरू भएठाउँमा अब क्रमशः 10 वर्षपछि रेजा लाग्ने फलानु मान्छे चिन्नका कुरा जान्छन्। हेर्नुहोस्, यस्तो पनि हुनसक्छ। त्यसो भएको हुनाले परिस्थिति कसरी जान्छ, कसरी विकास हुन्छ, तदनुरूप नै हामीले चाहिँ हाम्रो चाहिँ कुराहरू तयारी गर्नुपर्छ। पार्टीले मान्यता पाउँछ, चिन्न पाउँछ भन्ने हाम्रो आत्मविश्वास छ र संसद पुनर्स्थापना हुँदैन। संसद पुनर्स्थापना किन हुँदैन भने बहुमत प्राप्त होइन, पार्टीको दलको नेताले प्रधानमन्त्रीले संसदमा कुनै विकल्प नभएको अवस्थामा यसरी चाहिँ विघटन गरेको कारणले पुनर्स्थापना हुँदैन भन्ने नै हाम्रो विश्वास छ। कता चाहिँ त्यस्तो पनि एकछिनका लागि भएछ भने त्यस्ता विकल्पहरूलाई पनि हामीले चाहिँ त्यस्ता चिजहरूलाई पनि हामी परास्त गर्छौँ। त्यो सङ्कल्प हामीले लिनुपर्छ। किनभने हामी पार्टी निर्माणका लागि अगाडि बढेका छौँ। सत्य न्यायको पक्षमा हामी लागेका छौँ, बेइमानीको पक्षमा हामी लागेका छैनौँ। त्यसो भएको हुनाले आउने निर्वाचनमा तपाईँहरूले भन्नुहोला, आज 9 गते यति बेला 4 बजेको समयमा, 4 बजेभन्दा अलिक पछि यो मान्छेले यस्तो भनेको थियो भनेर भन्नुहोला। फेरि पनि नेकपा केपी ओलीले नेतृत्व गरेको पार्टीले नि एब्सोल्युट बहुमत ल्याउँछ। जनताले, कमरेडहरू, जनताले मनमा साँचेर मन साँच्नु भएको छ। यो कुरा ठिक, यो कुरा बेठिक, यो यसले ठिक गरेको छ, यो यसले बेठिक गरेको छ र निष्कर्ष चाहिँ केपी ओलीको सरकारलाई काम गर्न नदिएकै हो। पार्टीभित्र वितण्डता मच्याएकै हो। पार्टीमा चाहिँ अस्वस्थ वातावरण बनाएकै हो। अनेकौं लाञ्छना र आरोपहरू, तथाकथित आरोपहरू प्रधानमन्त्री उप लगाइएकै हो। त्यो सबै कुरा त्यो सत्ता प्राप्तिका लागि थियो। त्यो सत्ता प्राप्तिका लागि थियो, त्यो प्रधानमन्त्री प्राप्तिका लागि थियो, अध्यक्ष प्राप्तिका लागि थियो, यसैका लागि थियो भन्ने कुरा अब स्थापित हुँदै जाँदैछन्। म तपाईँहरूका बिचमा धेरै कुरा गर्ने थियो, मन थियो वास्तवमा है। विकासका कुरा, सरकारले गरेका कुरा, यी हामीले कुराहरू लिएर जानुपर्छ। एकछिनको लागि भन्नुहोस् है, अब म अन्तिममा मैले सक्न लागेँ। यही कोरोनाका विषयमा हेर्नुहोस् त कमरेड, यो कोरोना आयो 1 वर्ष भएछ हिजो होइन। कोरोना आएका बेलामा कस्तो भयो थाहा छ तपाईँले? हामीले भोगेको कुरा हो। पेट्रोल पम्पमा जानुहोस्, 1 किलोमिटरसम्म 2 किलोमिटरसम्म लाइन छ कि छैन? पेट्रोल सकिने भयो, हाहाकार मचिने भयो, अब बर्बाद हुने भयो, ल्याइहाल्नुपर्छ सबैलाई। मलाई पनि भयो, तपाईँलाई पनि भएछ। नगर्नु पर्ने थियो। सरकारले भन्दै थियो तपाईँहरू यस्तो नगर्नुहोस् है, हामीसँग पर्याप्त चाहिँ भण्डारण छ, तपाईँहरूले यस्तो गर्नु पर्दैन, भोलिका लागि साँच्न पर्दैन, 6 महिनाका लागि पुर्याउने यस्तो कुरा गर्न पर्दैन, हामीसँग पर्याप्त भण्डारण छ। खाद्यान्नको पनि छ, दैनिक उपभोग्य वस्तुहरूको पनि छ, पेट्रोलियम पदार्थहरूको पनि छ, निर्माण सामग्रीको पनि छ, यो पनि छ, त्यो पनि छ, सरकारले भनिरहेको थियो। तर हामीलाई विश्वास भएन। अब मैले 5 मिनटमा सक्छु। हामीलाई विश्वास भएन। हामी पेट्रोलियम उसमा चाहिँ पम्पमा चाहिँ किलोमिटरसम्म लाइनमा लाग्यौँ। स्थिति त्यस्तो थियो। तपाईँ ग्यासका डिपोहरूमा जानुहोस्, लाइन हेर्दाखेरि होइन त्यहाँ त सकिँदैन भनेर ग्यास बोकेर मोटरसाइकलमा पछि अर्को डिपोतिर कुद्दै गरेका थियौँ हामी। खाद्यान्न पसलमा, खाद्यान्न भण्डारणमा तपाईँ लाइन बोराका बोरा चामल ल्याएर हामी थन्काउँदै थियौँ। हेर्नुहोस्, ओह बर्बाद पो हुने हो कि मुलुक असफल पो हुने हो कि के हुने हो भन्ने एकदम चाहिँ सारा चाहिँ कोकलो मचेको थियो स्थिति। त कमरेडहरू, त्यति बेला पनि यो सरकारले सहज आपूर्ति गर्यो, उत्पादन बढायो, बाहिरबाट आयात गर्नुपर्ने चिजहरू आयात गर्यो, ल्यायो, जनताको आवश्यकतालाई पुरा गर्यो, छेले खोलो बनाइदियो सबै। अनि यो गरेको कुरा कसले देख्ने? यो गरेको कुरा त चर्चा छैन त। यो गरेको कुरा चर्चा छैन कमरेड। यस्तो काम सरकारले गरिरहेका बेलामा प्रचण्डले के भन्छन् भने
एउटा राजनीतिक संयन्त्र बनाउनु पर्यो, त्यो राजनीतिक संयन्त्र मार्फत कामहरू गर्नु पर्यो। सब्सक्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।